In this video, we will do the problems of second chapter of wave motion, that is mechanical waves. I mean mechanical waves chapter ko numerical ma thiyo hai. Question number 70 ko sublimatory set B. Herum ta. In a stormy day, a boy absorbs a lightning flash, which is followed by a thunder 3 seconds later. Eura stormy day sa bhaneko euta akash garang gudung bhayeko euta kunai day cha. Euta boy cha re, like small boy cha. Yesle euta absorb ke garyo bhane lightning flash absorb garyo re. अनि त्यसको 3 सेकेन्ड पछि आकाश के अरे त्यो बादल के अरे थन्डर गर अरे. हाउ वुड यु इस्टिमेट द डिस्टेन्स अफ लाइटिङ स्ट्राइक फ्रम द बॉय भन्छ. गिवन भेलिसिटी अफ साउन्ड अन द डे भनेको 332 मिटर पर सेकेन्ड एन्ड भेलिसिटी अफ लाइट इज इक्वल टु 3×10⁸ मिटर पर सेकेन्ड. इन्ट्रेस्टिङ छ क्वेसन है. क्वेसनले के भन्छ भने एउटा आकाश गडगुड भएको बेलामा एउटा कुनै केटा छ अरे, त्यो केटाले के गर्यो के देख्यो भने लाइट माथिकै बादलमा लाइटिङ भएको देख्यो अरे. त्यसको 3 सेकेन्डपछि के अरे आकाश त्यो बादल के हो, बादल गडगुड गरेको के हो, थन्डर गरेको के हो, साउन्डिङ सुन अरे. अब के भन्छ भने क्वेसनले त्यो बॉय र त्यो क्लाउड बिचको डिस्टेन्स कति होला, हामी कसरी क्यालकुलेसन गर्न सक्छौँ त्यो निकाल भन्छ. यो इन्ट्रेस्टिङ छ है. यहाँ बुझ्नु के पर्यो भन्दाखेरि नि लाइटले 1 सेकेन्डमा 3,00,000 किलोमिटर पर सेकेन्ड ट्राभल गर्छ. ए सरी, 1 सेकेन्डमा 3,00,000 किलोमिटर ट्राभल गर्छ. 1 सेकेन्डमा 3,00,000 किलोमिटर. तर साउन्डले कति गर्छ, 332 मिटर पार गर्छ. 1 किलोमिटर पनि पार गर्दैन. लाइटले कति गर्छ, 3,00,000 किलोमिटर. कहाँ हो होइन. हामी के गर्न सक्छौँ भने लाइटको स्पिड छ नि होइन, हो उतापट्टि साउन्डको स्पिड छ नि, साउन्डको स्पिड नेग्लिजिबल भन्न सक्छु इन कम्पेरिजन टु के अरे, विथ के हो, लाइटसँग अरे. अब यहाँ सुनौँ, अब हामीलाई के हामी के बुझ्नु पर्ने, त्यो बादल छ नि, बादल भनेको लगभग 3 किलोमिटर 4 किलोमिटर पर होला है, 1 किलोमिटर पर होला. त्यो चाहिँ अब 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर भनेको लाइटको लागि त केही पनि होइन. यहाँ 3,00,000 किलोमिटर कुरा गर्दैछु होइन, हो. जुन त्यो बादलमा चार्ज पार्टिकलको डिस्चार्ज हुन्छ नि, सरी क्लाउडहरूमा डिस्चार्ज हुन्छ नि, त्यो बेला के हुन्छ, लाइटिङ र थन्डरिङ आउँछ. अथवा के हो, क्लाउडहरूमा जुन फ्रिक्सन हुँदाखेरि के हो, लाइटिङ र थन्डरिङ आउँछ. लाइटिङ थन्डरिङ साइमल्टेनियसली भएको हुन्छ. हुने बित्तिकै लाइट कुदिहाल्छ स्पिड होइन. कति कुद्नु पऱ्यो लाइटले, 3 किलोमिटर कुद्नु पऱ्यो. त्यो 3 किलोमिटर लाइटको लागि कति नै हो र, यहाँ 3,00,000 किलोमिटर कुद्छ भन्दैछ 1 सेकेन्डमा है. तर साउन्ड चाहिँ 1 सेकेन्डमा 332 मिटर मात्रै कुद्छ नि होइन, त्यसलाई टाइम लाग्छ नि होइन. कति टाइम लाग्यो अरे, 3 सेकेन्ड टाइम लाग्यो अरे. म के भन्न खोजेँ भन्दाखेरि, जब लाइटिङ ठ्याक लाइटिङ थन्डरिङ साइमल्टेनियसली हुन्छ क्लाउडमा हो, अनि हामी झ्याक हामी लाइटिङ देख्छौँ नि हो, त्यो लाइटिङ जुन बेला त्यहाँ क्लाउडमा भयो नि र हाम्रो देख्ने जुन लाइट देख्यौँ नि, त्यो टाइमलाई हामी 0 भन्न सक्छौँ के हो, लाइटको केसमा क्या. त्यो टाइमै लागेन भनेको लाइटिङ हुँदा, जुन क्लाउडमा लाइटिङ भयो र जुन हाम्रो आँखाले लाइटिङ देख्यो हो, त्यो टाइम इन्टरभल हामी 0 भन्न सक्छौँ क्या. कति 3 किलोमिटर त हो नि, कति नै हो र यो 4 किलोमिटर हो नि, कति किलोमिटर कति नै हो र होइन, निक्लिन सकिन्छ लाइट केसमा है. त्यो टाइम के मान्यौँ, टाइम इन्टरभल 0 होइन. तर साउन्डलाई हामी भन्न सक्दिनँ, साउन्डले के हो, ट्राभल गर्छ होइन, हो. अब यसको सोल्युसन हेरौँ. गिभन दिएको छ भेलिसिटी अफ लाइट, भेलिसिटी अफ साउन्ड, टाइम टेकेन 3 सेकेन्ड. भनेको यो क्लाउड हो, यहाँ लाइटिङ र साउन्डिङ साइमल्टेनियसली भयो होइन. अब लाइटिङलाई यहाँदेखि हाम्रो के हो, टाइम हामीले 0 लाग्यो हामीले भन्यौँ है, टाइम लागेन भन्यौँ है. त साउन्डिङलाई यहाँदेखि टाइम कति लाग्यो, टाइम लाग्यो कति लाग्यो, साउन्डिङलाई कति लाग्यो, 3 सेकेन्ड लाग्यो हो नि. 3 सेकेन्ड साउन्ड लाग्नु कसरी थाहा भयो भन्दाखेरि, लाइटिङ भएको 3 सेकेन्डपछि हामीले साउन्डिङ सुनेको हो नि होइन, हो. लाइटिङले के इन्डिकेट गर्यो भन्दाखेरि चाहिँ, ए त्यहाँ के थियो, दुईवटा क्लाउडहरू के हो, फ्रिक्सन भएको छ भनेको, त्यहाँ क्लाउडमा के हो, डिस्चार्ज भएको हामीले थाहा भयो भनेको. साउन्डिङ लाइटिङ साइमल्टेनियसली प्रड्युस भएको हामीलाई थाहा भयो. लाइट एन्ड साउन्ड लाइटिङलाई त टाइम 0 भइहाल्यो, अनि साउन्डिङलाई यहाँ टाइम 3 सेकेन्ड लाग्यो नि त होइन, हो. कस्तो थाहा भन्दाखेरि, लाइटिङलाई हेऱ्यौँ नि होइन, हो, लाइटिङ भयो, त्यसको 3 सेकेन्डपछि साउन्डिङ भयो नि, हो. भनेको साउन्डलाई यहाँदेखि यहाँ ट्राभल गर्न 3 सेकेन्ड लाग्यो, कस्तो थाहा भन्दाखेरि, किनकि यहाँबाट लाइटिङ पनि आएको, साउन्डिङ पनि आएको नि त, लाइट एक्कासी आइहाल्यो, टाइम 0 आइहाल्यो,
तर साउन्डिङलाई चाहिँ के हो, टाइम लाग्यो नि 3 सेकेन्ड, त्यो अनुसार निकालेको है। तर लाइटलाई यहाँ आउने टाइम 1.5 लाग्दैन है, अलमोस्ट 0 चाहिँ लाग्छ। भनेपछि डिस्टेन्स, अब भेलोसिटी भनेको के हो साउन्डमा, डिस्प्लेसमेन्ट बाई के हो टाइम हो नि। डिस्प्लेसमेन्ट भनेको भेलोसिटी नै जो टाइम गर्नु पऱ्यो होइन, पावर हो। भने डिस्प्लेसमेन्ट कति छ, डिस्टेन्स बिट्विन बोय एन्ड द क्लाउडको रहेछ डी इज इक्वल टु बिटी। बी भनेको यो हो साउन्डको, टी भनेको टाइम हो, भनेको 996 मिटर, 1 किलोमिटर पनि माथि रहेन रहेछ। बुझ्यो? क्वेसन नम्बर 52, द इन्टरवल बिट्विन द फ्लास अफ लाइटिङ एन्ड साउन्ड अफ थन्डर इज 2 सेकेन्ड भन्छ। त्यस्तै हामी यहाँ बसिरहेछौँ, माथि एउटा क्लाउड छ, क्लाउडमा के भइरहेको छ, लाइटिङ थन्डर साइमल्टेनियसली भइरहेको छ। लाइटिङ हामीले के हो, इन्स्ट्यान्टली देख्यौँ है, इन्स्ट्यान्टली देख्यौँ, टाइम 0 देख्यौँ हामी भन्न सक्छौँ होइन, किनकि लाइटको स्पिड के हुन्छ, धेरै हाई हुन्छ हो। लाइटिङ र साउन्डको जुन इन्टरवल ग्याप छ नि टाइम कति अरे, 2 सेकेन्ड छ अरे। वेन टेम्परेचर इज के छ, 10 डिग्री सेल्सियस अरे। र त्यो बेलाको समयको टेम्परेचर कति छ अरे, त्यो एटमोस्फियरको टेम्परेचर 10 डिग्री सेल्सियस छ। ठिक छ, म फेरि भन्छु है, लाइटिङ र साउन्डिङको टाइम इन्टरभल 2 सेकेन्ड हुन्छ, 2 सेकेन्ड छ होइन। त्यो बेलाको टेम्परेचर कति छ अरे, 10 डिग्री सेल्सियस अरे। र क्वेसनले के भन्छ, हाउ फार इज द स्टर्म भन्छ अरे। हाउ फार इज द स्टर्म भनेको त्यो स्टर्म कहाँ कति पार छ, कति पार छ, त्यो लाइटिङ थर्निङ भयो नि जुन क्लाउडमा कति पार छ भन्छ। क्वेसनले अरू भन्छ, इफ द भेलिसिटी अफ साउन्ड इन एयर एट 0 डिग्री सेल्सियस इज 330 मिटर पर सेकेन्ड भन्छ। यदि चाहिँ साउन्डको भेलोसिटी 0 डिग्री सेल्सियसमा एयरमा कति छ अरे, 330 मिटर पर सेकेन्ड छ अरे। हामीले यहाँ नि म फेरि भन्छु है, हामीलाई क्वेसनले के दिएको छ र हाम्रो टार्गेट के हो, क्वेसनले के दिएको छ भन्दाखेरि चाहिँ भेलोसिटी अफ साउन्ड दिएको छ 0 डिग्री सेल्सियसमा कति दिएको छ, 330 मिटर पर सेकेन्ड, 330 मिटर पर सेकेन्ड दिएको छ। कहाँ भेलोसिटी अफ साउन्ड इन एयरमा दिएको छ, कुन बेला 0 डिग्री सेल्सियसमा अथवा 273 केल्भिनमा दिएको छ। हाम्रो टार्गेट के हो भन्दाखेरि नि, एउटा क्लाउड र त्यो मान्छे बिचको के हो, त्यो बिचको डिस्टेन्स निकाल्नु हो भन्छ हो। त्यो डिस्टेन्स कसरी निकाल्ने भन्दाखेरि, अब हामीलाई भेलोसिटी थाहा हुनु पऱ्यो, डिस्टेन्स भनेको के हो, डिस्टेन्स भनेको डी इज इक्वल टु भी इन्टु टी हो नि होइन। हामीलाई भी र टी थाहा हुनु पऱ्यो नि, टी दिएको छ 2 सेकेन्ड, हामीलाई के हो भेलोसिटी थाहा हुनु पऱ्यो। कुन बेला भन्दाखेरि, जब लाइटिङ र थन्डरिङ भएको बेलाको भेलोसिटी भन्छ। तर त्यो बेलाको टेम्परेचर कति छ, 10 डिग्री सेल्सियस छ होइन। हामीलाई त्यो भेलोसिटी दिएको छैन, हामीले भेलोसिटी यो रिलेसनबाट निकाल्नुपर्छ, यो इक्वेट गरेर, किनकि हामीलाई भेलोसिटी 0 दिएको छ, 10 दिएको छैन नि। अब हामी 10 भेलोसिटी निकाल्छौँ, सक्छौँ हामी निकाल्न है, किनकि हामीसँग रिलेसन छ। ल हेरौँ त्यसको फर्स्ट केसले के भन्छ, फर्स्ट केस सेकेन्ड केस जे पनि भन्छ होला नि भन्दा चाहिँ, हामीलाई फर्स्ट कन्डिसनले के भन्छ भने, भेलोसिटी हामीले के देख्छ, 330 दिएको छ मिटर पर सेकेन्ड। त्यो बेलाको टेम्परेचर कति दिएको छ, 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन। जहिले पनि टेम्परेचर केमा युज गर्ने, केल्भिनमा युज गर्नुपर्छ है हो। अब सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि, हाम्रो के देख्छ, 10 डिग्री सेल्सियस देख्छ होइन, त्यो भनेको 283 केल्भिन हो कि होइन, हो नि हो। यो बेला लाइटिङ थन्डरिङ, यो बेला लाइटिङ थन्डरिङ भएको हो नि हो हो। तर यो बेलाको भेलिसिटी कति भन्दाखेरि, हामीलाई यो थाहा छ नि, भेलिसिटी इज डाइरेक्ट पर्सन टु के हो, स्क्वायर रुट अफ टेम्परेचर भन्छ नि होइन, यो अनुसार निकाल्न सक्छौँ होइन। यदि हामीलाई यो थाहा छ भने योबाट यो लेख्न सकिन्छ नि, सक्छौँ। अब भी वन भी टू छ होइन, भी वन यति यति हो, भी टू हामीलाई निकाल्नुपर्ने हो, यो टी वान छ, टी हामी भी निकाल्नु, भी टू के निकाल्यो भन्दाखेरि चाहिँ, हामीलाई 10 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ त्यो बेलाको साउन्डको स्पिड कति हुन्छ भन्दाखेरि चाहिँ 335.3898 मिटर पर सेकेन्ड हुँदो रहेछ। बुझ्यो? म फेरि भन्छु है, लाइटनिङ थन्डरिङको टेम्परेचर कुन बेला भएको थियो, कुन टेम्परेचरमा भएको थियो भन्दाखेरि 10 डिग्री सेल्सियस भएको थियो नि त होइन र। अनि हाम्रो क्वेसन के निकाल्छ, लाइटिङ र थन्डर बिचको डिस्टेन्स निकाल्नु, डिस्टेन्स भनेको के हो, बी इन्टु टी होइन, त्यो माथि के जस्तै हो नि। हामीलाई टी दिएको छ, कति छ टी, टी दिएको छ हामीलाई 2 सेकेन्ड दिएको छ, तर हामीलाई भेलिसिटी थाहा छैन नि, कुन बेलाको, लाइटिङ र थन्डर भएको बेलाको। त्यो बेलाको टेम्परेचर कति छ, 10 छ। अब यहाँबाट निस्क्यो नि भी टू त होइन हो, डिस्टेन्स कति छ, भी टू इन्टु टी रहेछ, भी निस्क्यो, टी निस्क्यो, अनि कति छ, 671.96 मिटर रहेछ। बुझ्यो? अगाडि केसमा के छ भने, डाइरेक्ट सबै भ्यालु दिएको थियो होइन, हामीले क्यालकुलेसन मात्रै गर्नु, त्यसमा चाहिँ के छ, हामीले भिडियो निकाल्नु जरुरी छ। भिडियो कसरी निकाल्यो भन्दाखेरि, यो चारवटाबाट निकाल्न सक्छौँ, हामीसँगलाई यो रिलेसन थाहा छ भने, योबाट हामी यो
इक्वेट गर्न सक्छौँ नि होइन, सक्छौँ नि, त्यही भएर हामी इक्वेट गरेर यहाँ निकाल्ने अनि हामीले भिटु थाहा भएपछि के गर्ने, यो डी फर्मुला लाउने है। म फेरि भन्छु है, अल्टिमेटली हामीले क्वेसन निकाल्नु भनेको डी इज इक्वल टु भी इन्टु टी निकाल्नु पर्ने हो, डी निकाल्नु पर्ने हो किन हो, डिङ्गलाई हामीलाई भिरी चाहिन्छ जान्छ चाहिन्छ, टी हामीलाई 2 सेकेन्ड हामीलाई दिएको छ, हामीलाई के हो भेलोसिटी थाहा छैन, कुनै बेला लाइटिङ थर्नेटी बेला चाहिँ स्पिड अफ साउन्डको साउन्डको स्पिड कति थियो त हामीलाई थाहा थिएन हो, अब त्यो थाहा थिएन थिएन, क्वेसनलाई के देख्छ भन्दाखेरि चाहिँ 0 डिग्री सेल्सियसमा चाहिँ के देखेको थियो, यो कन्डिसन देख्थ्यो, यो भेलोसिटी हुन्छ भनेको थियो होइन, र 10 डिग्री सेल्समा भेलोसिटी कति हुन्छ त हामीलाई भन्नु थाहा थिएन, 10 डिग्री सेल्समा भएको हो नि त लाइटिङ थर्नेटिङ, त्यही भेलोसिटी चाहियो नि त होइन हो, यो निकाल्यौँ हामीले यो 4 इक्वेसन युज गरेर, किनकि हामीलाई भेलोसिटी रह्यो टेम्परेचरमा के कन्डिसन हामीलाई कस्तो हामीसँग यी रिलेसन छ, यो रिलेसन छ, योबाट यो लिन सक्छौँ, यहाँबाट हामीले भिटु निकाल्यौँ अनि हामीले पुट गऱ्यौँ, इन दिस वे वी क्यालकुलेट, बुझ्यो। क्वेसन नम्बर 71 सेट डी, अ सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी 512 हर्ट्स इमिट्स वेभ्स अफ वेभलेन्थ 64.5 cm इन एयर एट 20 डिग्री सेल्सियस। एउटा साउन्डको सोर्स छ, जे पनि हुनसक्छ त्यो सोर्स, एउटा वेभ्स इमिट गर्छ जसको फ्रिक्वेन्सी दिएको छ 512 हर्ट्स, वेभलेन्थ दिएको छ यो भ्यालु अरे, जब जो तुन बेला मेडियमको टेम्परेचर कति छ भन्दाखेरि 20 डिग्री सेल्सियस छ अरे, र क्वेसनले के निकाल भन्छ, वाट वुड बी द भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस भन्छ, 0 डिग्री सेल्सियसमा चाहिँ साउन्ड कति हुन्छ त्यो निकाल भन्छ। अब यो एक्ज्याक्टली द सेम क्वेसन भयो है, अब यहाँ हेर्ने नझुकिने है, क्वेसनले के भन्छ भने दुईवटा टेम्परेचर दिएको छ, एउटा 20 डिग्री सेल्सियस दिएको छ, अर्को के दिएको छ 0 दिएको छ होइन, हो हामीलाई के थाहा छ भेलोसिटी अफ साउन्ड भनेको डाइरेक्टली क्वेसनले के हुन्छ स्क्वायर रुट अफ टेम्परेचर दिएको छ होइन, हो अब दुईवटा टेम्परेचर दिएको छ भनेको T1 दिएको होला T2 दिएको होला भयो, अब हामीले के भन्छ हामीले के पढ्छ V1 बाई V2 इज इक्वल टु रुट T1 बाई T2 पढ्छ होइन, अब V1 V2 एउटा हामीले थाहा हुन्छ होइन, अब यो 20 भन्नेमा फ्रिक्वेन्सी दिएको छ वेभलेन्थ दिएको छ मल्टिप्लाई गर्दा के आउँछ भेलोसिटी आउँछ आउँदैन आउँछ भनेको हामीले V1 दिएको छ भनेको टेम्परेचर 20 दिएको छ यसको करेस्पोन्डिङ हामी भेलोसिटी निकाल्न सक्छौँ होइन, यसको करेस्पोन्डिङको बेला स्पिड साउन्डको भेलोसिटी निकाल्न सक्छौँ होइन, यो र मल्टिप्लाई गरेर सक्यौँ अनि हामीलाई यो टेम्परेचर दिएको छ अनि हामीहरूको भिटु निकाल्न सकिहाल्छौँ नि, यस्तो हेरौँ त फर्स्ट केस सेकेन्ड केस नलेख्दैन हुन्छ आफ्नै तरिकालाई, जस्तो जस्तो यो केस हेरौँ त हामीलाई फ्रिक्वेन्सी दिएको छ हामीलाई वेभलेन्थ दिएको छ अब यसलाई चेन्ज गर्नु पऱ्यो, टेम्परेचर कति दिएको छ त्यो बेलाको 20 दिएको छ हो, भिवन कति भिवन भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो, यो मल्टिप्लाई गर्ने कति हुन्छ यो भ्यालु भन्दाखेरि 330.24 मिटर पर सेकेन्ड हुन्छ भनेको 20 डिग्री सेल्सियस हुँदाखेरिको भेलिसिटी कति हुँदोरहेछ यो भेलिसिटी हुँदोरहेछ, सहिले छ नि फ्रिक्वेन्सी र वेभलेन्थ थाहा बित्तिकै भेलिसिटी निस्किहाल्छ, सेकेन्डमा के भन्छ 0 डिग्री सेल्सियस टेम्परेचर दिएको छ अनि यो बेला टेम्परेचर कति हुन्छ निकाल भन्छ नि, हामीलाई थाहै छ त योबाट यो डिसिसन निकाल्नेहाल्ने हामीलाई यो दिएको छ भिवन कति दिएको छ 330.24 यो दिएको छ यो दिएको छ यो सबै थाहा छैन यो दिएको छ यो दिएको छ यो दिएको निकाल्न सकिँदैन सकिन्छ कता यो 318 आयो होइन हो, अब 20 भन्दा 0 त कम हुनु पऱ्यो नि भेलि होइन यो एन्सर होइन त्यसरी कम आएको छ बुझ्यो, यसको मेन टार्गेट के हो भन्दाखेरि अरू क्वेसनमा के सोच्छ भने यदि यो टेम्परेचरमा हामीलाई भेलिसिटी दिएको छ भने त्यो टेम्परेचरमा अर्को टेम्परेचर भेलिसिटी कति हुन्छ निकाल्न सकिन्छ नि कुन रिजनबाट यो रिजनबाट हुन्छ, दुईवटा टेम्परेचर दिएको छ भने यो लेख्न पाइहाल्यो एउटा दिएको छ भेलिसिटी यो लेख्न पाइहाल्यो यो लेख्न सकिहाल्यो नि सक्यो यसलाई जसरी पनि लेख्न सकिन्छ होइन त्यो 4 मध्येमा कुनै 3 दिएको छ निकाल्न सकिहालिन्छ नि होइन र हो नि हो, अब हेरौँ है यहाँ टेम्प दुइटामा टेम्परेचर दिएको छ एउटाको 20 एउटाको 0 यो 20 हो यो 0 हो डिग्री सेल्सियस भयो भयो, अब दुइटा इक्वेसन हामीलाई थाहा छैन हामीले यो निकाल्नु भन्छ यो त निस्किहाल्यो नि किनकि यो निकाल्नको लागि गिवन अरू एक्स्ट्रा प्यारामिटर दिएको छ नि त होइन दिनै पर्छ नि त निस्किन्छ अनि यो निस्किहाल्यो बुझ्यो। क्वेसन नम्बर 64 अ सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी 512 हर्ट्स इमिट्स वेभ्स अफ वेभलेन्थ 670 mm इन एयर एट 20 डिग्री सेल्सियस, एउटा साउन्डको सोर्स छ जसले वेभ इमिट गर्छ त्यो वेभको फ्रिक्वेन्सी भनेको 512 हर्ट्स
एन्ड द वेभको वेभलेन्थ भनेको 670 मिलिमिटर भन्न खोजेको, जुन बेला चाहिँ टेम्परेचर कति छ अरे 20 डिग्री सेल्सियस छ अरे, ठिक छ। 20 डिग्री सेल्सियसमा चाहिँ कुनै एउटा वेभ ट्राभल वेभ छ, 20 डिग्री सेल्सियसमा चाहिँ एउटा साउन्डको सोर्सले एउटा वेभ प्रड्युस गर्छ जसको फ्रिक्वेन्सी यो दिएको छ, वेभलेन्थ यो दिएको छ। के भन्छ, वाट इज द भेलोसिटी अफ साउन्ड इन एयर एट द्याट टेम्परेचर भन्छ। हो, अब 20 डिग्री सेल्सियसमा भेलोसिटी अफ साउन्ड कति हुन्छ निकाल भन्छ। के गर्ने, जस्ट यसलाई मल्टिप्लाई गर्ने फ्रिक्वेन्सी र वेभलेन्थलाई, सकिरहलो होइन र। सेकेन्डली के भन्छ, वाट वुड बी द वेभलेन्थ अफ साउन्ड फ्रम द सोर्स इन एयर एट 0 डिग्री सेल्सियस भन्छ। क्वेसनले के भन्छ भने 0 डिग्री सेल्सियसमा चाहिँ त्यो साउन्डको वेभलेन्थ कति हुन्छ निकाल भन्छ, ठिक छ। अब हेरौँ 64 क्वेसनमा फर्स्ट केस सेकेन्ड केस। मैले यसलाई फर्स्ट र सेकेन्ड भने किनकि यहाँ दुईवटा के कन्डिसन देख्छ क्या, एउटा 20 डिग्री सेल्सियस मानेको छ, एउटा 0 डिग्री सेल्सियस मानेको छ, होइन मम्मी? दुईवटा केस छ। फर्स्ट केसमा के भनेको छ, वेभको वेभलेन्थ दिएको छ, फ्रिक्वेन्सी दिएको छ, यो टेम्परेचरमा दिएको छ है। अब यो टेम्परेचरमा भेलोसिटी कति हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ। यसलाई यसलाई जस्ट के गर्ने, मल्टिप्लाई गर्ने, निस्किएन निस्क्यो त। कति निस्किन्छ, 343.04 मिटर पर सेकेन्ड निस्किन्छ। हो, हामीलाई के थाहा भन्दाखेरि यो 20 डिग्री सेल्सियस भन्ने फर्स्ट केस थियो नि होइन। मैले फर्स्ट केस सेकेन्ड केसलाई छुट्याएर भने मैले यसको टेम्परेचरको आधारमा यसलाई मैले फर्स्ट केस अनि सेकेन्ड केस भनेको छु है। 20 डिग्री सेल्सियसमा के छ टेम्परेचर, यो फर्स्ट केसमा के छ टेम्परेचर यो छ, भेलोसिटी यो छ। सेकेन्ड केसमा के छ टेम्परेचर यो छ, हामी भेलोसिटी निकाल्न सक्छौँ सक्छौँ, हामीसँग रिले एउटा इक्वेसन छ जति अगाडिदेखि हामी गर्दैछौँ है, यो इक्वेसन छ। अब तर हामीले यो निकाल्नु भिटो निकाल्नु भनेको छैन, हामीले के हो लेम्डा ड्यास निकाल्नु भन्छ। हो, अब हामीले सुन भिटो चाहियो नि, सिन्स के गर्ने, सिन्स अथवा विनो लेख्ने, बी प्रोफेसनली रुट टू लेख्ने होइन। यहाँनिर के इम्प्लाइज हुन्छ भने भी वान बाई के लेख्ने, भी टू इज इक्वल टू रुट के गर्ने, टी वान बाई के गर्ने, टी टू लेख्ने। अब भी वान भनेको यो भ्यालु देखे छ, टी वान भनेको यो भ्यालु देखे छ, टी टू पनि हामीले यो भ्यालु देखे छ, यहाँबाट भिट निकाल्न सक्छौँ सक्छौँ। कति आउँछ त्यो भ्यालु भन्दाखेरि भी टूको भ्यालु 331.1 मिटर पर सेकेन्ड आउँछ अरे। अब एकचोटि हेर्नु है, यो रिलेसनले के भन्छ भने जति टेम्परेचर बढी भयो उति नै यसको स्पिड कति भेलोसिटी बढी हुन्छ, कसको साउन्डको भन्छ यसले, किनकि डाइरेक्ट पर्सन छ। अब 20मा कति थियो भेलोसिटी 343 थियो 20 डिग्री सेल्सियस होइन। अब 0मा के भन्नु कम हुनु पर्यो होइन, कति आयो 331 आयो, कम आयो नि, हो भनेको ठिक रहेछ। अब हामीले के निकाल्नु भन्छ, वेभलेन्थ निकाल्नु भन्छ। अब यहाँ सुनौँ है एउटा इन्ट्रेस्टिङ कुरो, चाहे टेम्परेचर जसुकै चेन्ज होस् है, त्यो बेला कुनै पनि वेभको फ्रिक्वेन्सी चेन्ज हुँदैन। के हुँदैन, फ्रिक्वेन्सी चेन्ज हुँदैन, भनेको मतलब यो बेला भिट्यू भनेको कति हो, अल्सो भिट्यू भनेको युएसको यो 0 डिग्री सेल्सियस टेम्परेचरको हो नि, हो हो। अब यो भिट्यू भनेको त वेभलेन्थ, त्यो फ्रिक्वेन्सी हो, वेभलेन्थ के हो, मैले लेम्डा ड्यास भनेको यो निकाल्नु भनेको छ क्वेसनले, लेम्डा ड्यास निकाले, फ्रिक्वेन्सी भन्दा यही पहिलेको फ्रिक्वेन्सी हुन्छ क्या, किनकि फ्रिक्वेन्सी चेन्ज हुँदैन, टेम्परेचर चेन्ज हुने बित्तिकै फ्रिक्वेन्सी चेन्ज हुँदैन। भने टेम्परेचर चेन्ज हुन्छ भने भेलोसिटी चेन्ज हुन्छ होइन, भेलोसिटी भनेको कति हो वेभलेन्थ इन्टु फ्रिक्वेन्सी हो। अब भेलोसिटी चेन्ज हुन्छ भने यो दुइटामा चेन्ज कुन चेन्ज हुन्छ भन्दाखेरि, दुइटै चेन्ज हुन्छ कि कुन चेन्ज हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी चेन्ज हुँदैन, यो वेभलेन्थ चाहिँ चेन्ज हुन्छ। कति निस्क्यो वेभलेन्थ लेम्डा ड्यास भनेको, सकिन्छ गर्न, यहाँबाट के निस्क्यो लेम्डा ड्यास इज इक्वल टु भिटी बाई के निस्क्यो एफ निस्क्यो, र हामीलाई एफ पनि भिटी पनि भर्खर निकाल्यौँ, एफ यो माथिकै हामीलाई थाहा छ। र कति निस्किन्छ भन्दाखेरि 646.7×10⁻³ मिटर यो वेभलेन्थ निस्किँदो रहेछ है, बुझ्यो। यो गाह्रो छैन नि, योभन्दा अगाडि केसमा जस्ट भिटू मात्रै निकाल्नु भन्छ नि, यो टेम्परेचरमा कति भेलोसिटी हुन्छ त्यो निकाल्नु भन्छ नि, तर यसमा के भन्छ यो टेम्परेचरमा कति वेभलेन्थ हुन्छ भन्ने निकाल्नु भन्छ नि होइन। अनि के भने वेभलेन्थ निकाल्न यसमा के चाहियो भन्दाखेरि हामीलाई भेलोसिटी चाहियो नि, किन वेभलेन्थ कसरी निस्किन्छ यहाँ,
भेलिसिटी र फ्रिक्वेन्सी थाहा हुनुपऱ्यो नि. फ्रिक्वेन्सी पहिलेकै हुन्छ होइन, भेलिसिटी निकाल्नु पऱ्यो यही टेम्परेचरको. हामीले फिसमा त्यो निकाल्ने अनि यसरी गर्ने अनि के हो निस्किन्छ. यदि हामीलाई अरू कुनै एउटा टेम्परेचरको के हो टेम्परेचरमा फ्रिक्वेन्सी निकाल भन्दा कति भने फ्रिक्वेन्सी त्यही हुन्छ, निकाल्नु जरुरी छैन त्यही लेखिने, किनकि फ्रिक्वेन्सी चेन्ज हुँदै हुँदैन. बुझ्यो? र अझै एउटा कुरा है, यदि लाइट वेभ कुनै एउटा मिडियम वर्गको मिडियममा चान्छ भने लाइट वेभ छ नि, लाइट वेभको भेलिसिटी कति हो, सी इज इक्वल टु लेम्डा एफ त होइन, त्यो बेला फ्रिक्वेन्सी चेन्ज हुँदैन. मैले भनेको थिएँ कुनै पनि वेभ एउटा कुनै एउटा अब्जेक्टमा ठोकेर फर्किन्छ भने त्यो वेभको भेलिसिटी चेन्ज हुँदैन, भने मतलब साउन्ड ठोकेर फर्क्यो साउन्डको भेलिसिटी चेन्ज हुँदैन, लाइट ठोकेर फर्क्यो लाइटको भेलिसिटी चेन्ज हुँदैन. तर साउन्ड वेभ लाइट वेभ यदि मिडियम एउटा मिडियम अर्को मिडियममा जान्छ भने अब के हुन्छ, यसको भेलिसिटी के हुन्छ, चेन्ज हुन्छ. लाइटमा के हुन्छ, लाइट केसमा के हुन्छ, भेलिसिटी के हुन्छ, मिडियममा जाने बित्तिकै कम हुन्छ. भनेको मतलब के हो, फ्रिक्वेन्सी चेन्ज हुँदैन भन्दैछ है कहिले पनि, वेभ के हुँदैछ कम हुँदो रहेछ. तर साउन्डको केसमा के हुन्छ भने मिडियमभित्र जान्छ भने अब यसको भेलिसिटी के हो, बढिदिन्छ. साउन्डको केसमा लाइटलाई सी लेखिन्छ, साउन्डलाई भी लेखिन्छ है, समय के हुन्छ बढिदिन्छ. भने कुन बेला बढ्यो, यसको वेभ बढ्दो रहेछ, फ्रिक्वेन्सी चेन्ज हुँदैन है. बुझ्यो?